Hey guys, welcome to my channel Suresh Tech. Guys, आजको यस भिडियोमा म तपाईहरुलाई शेयर गर्न गइरहेको छु Facebook को 5 यस्तो हिडन ट्रिकहरु जुन तपाई हर कोइलाई थाहा छैन। गाइस, यदि तपाईहरुले पनि Facebook को 5 वटा यस्तो हिडन सिक्रेट टिप्स एन्ड ट्रिकहरु थाहा पाउन चाहनुहुन्छ भने आजको यस भिडियोलाई कुनै ठाउँमा पनि स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। म तपाईहरुलाई सिकाउँछु सिक्रेट ट्रिकहरु के हुन् भनेर। सो गाइस, आजको यस भिडियोलाई स्टार्ट गरौँ। नम्बर 1 मा गाइस यदि तपाईहरुले फेसबुक मा कुनै फोटो, भिडियो या स्ट्याटसहरु पोस्ट गर्नुहुन्छ र त्यो फोटो, भिडियो, स्ट्याटसहरु तपाईको फ्यामिली, गर्लफ्रेन्ड, बोयफ्रेन्ड, फ्रेन्डले नदेखोस् भन्न चाहनुहुन्छ भने आफ्नो त्यसको लागि गाइस तपाईहरुले त्यो मान्छेको फेसबुक प्रोफाइलमा जानुहोला जसले तपाईको त्यो पोस्टलाई नदेखोस् भन्न चाहनुहुन्छ र त्यो मान्छेको प्रोफाइलमा गइसकेपछि गाइस यहाँ 3 डट देख्न सक्नुहुन्छ। त्यस 3 डटमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँ फ्रेन्ड भन्ने देख्न सक्नुहुन्छ अप्सन, त्यस फ्रेन्डमा क्लिक गर्नुहोला र त्यसमा क्लिक गरिसकेपछि एडिट फ्रेन्ड लिस्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि गाइस यहाँ रेस्ट्रिक्टेड भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यस रेस्ट्रिक्टेडमा क्लिक गरिदिनु होला। त्यति गरिसकेपछि गाइस तपाईले जुनसुकै फेसबुक पोस्टहरु गर्नुहुन्छ त्यो पोस्ट त्यो मान्छेले कुनै पनि हालतमा देख्न सक्दैन। नम्बर 2 मा रहेको छ गाइस, तपाईहरुले फेसबुक चलाउनुहुन्छ भने मेसेन्जर पनि अवश्य चलाउनुहुन्छ होला। गाइस, तपाईहरुले एकै पटक 50 जनालाई भिडियो कल अथवा भोइस कलहरु गर्न सक्नुहुन्छ। त्यसको लागि गाइस सर्वप्रथम तपाईहरुले आफ्नो मोबाइलमा भएको मेसेन्जरमा जानु होला। मेसेन्जरमा गइसकेपछि गाइस यहाँ टप राइट कर्नरमा देख्न सक्नुहुन्छ पेन्सिल आइकन, त्यस पेन्सिल आइकनमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि गाइस यहाँ क्रिएट अ न्यू रुम भनेको छ, त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि गाइस तपाईले आफ्नो मोबाइलमा भएको अथवा तपाईले आफ्नो मेसेन्जरमा भएको 50 जना फ्रेन्डहरुलाई यहाँबाट सिलेक्ट गरेर एउटा रुम क्रिएट गर्न सक्नुहुन्छ। तपाईहरुले सजिलै 50 जनालाई भिडियो कल अथवा भोइस कलहरु गर्न सक्नुहुन्छ, त्यही पनि एकै पटकमा। नम्बर 3 मा रहेको छ गाइस, तपाईहरुले फेसबुकबाट सजिलै आफ्नो इमोजी गराउन सक्नुहुन्छ र त्यसलाई आफ्नो मेसेन्जर अथवा च्याटमा पनि युज गर्न सक्नुहुन्छ। त्यसको लागि गाइस तपाईहरुले आफ्नो मोबाइलमा भएको फेसबुकलाई ओपन गर्नु होला। फेसबुकलाई ओपन गरिसकेपछि यहाँ टप राइट कर्नरमा देख्न सक्नुहुन्छ 3 होरिजोन्टल लाइन, त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि गाइस यहाँ तल सार्नु होला र यहाँ अवतार भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यस अवतारमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि गाइस यहाँ पेन्सिल आइकनमा क्लिक गर्नु होला र यहाँ तपाईहरुले आफ्नो एउटा इमोजी गराउन सक्नुहुन्छ। तपाईहरुले यहाँ फेस, हेयर स्टाइल जुनसुकै पनि यहाँ तपाईहरुले एउटा इमोजी गराउन सक्नुहुन्छ र त्यसलाई इमोजी गराएर आफ्नो च्याटमा युज गर्न सक्नुहुन्छ। नम्बर 4 मा रहेको छ गाइस, तपाईहरुले फेसबुकमा यदि तपाईहरुले कुनै पोस्टहरु अथवा भिडियोहरु देख्नुभयो त्यतिखेर तपाईहरु बिजी हुनुहुन्छ र त्यसलाई पछि हेर्नको लागि गाइस तपाईहरुले यहाँ त्यस पोस्टको यहाँ टप राइट कर्नमा 3 डट देख्न सक्नुहुन्छ। त्यस 3 डटमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि यहाँ सेभ भिडियो भनेर लेखेको छ, त्यसमा क्लिक गर्नु होला र त्यसमा क्लिक गरिसकेपछि गाइस तपाईहरुको त्यस भिडियो त्यसमा सेभ भइहाल्छ र यहाँ टप राइट कर्नरमा 3 होरिजोन्टल लाइन देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि यहाँ सेभ भन्ने अप्सनमा जानु होला र त्यसमा गइसकेपछि गाइस यहाँ तपाईले सेभ गर्नुभएको भिडियो अथवा कुनै पोस्टहरु यहाँ शो हुन्छ र तपाईले त्यसलाई पछि हेर्न सक्नुहुन्छ। नम्बर 5 मा रहेको छ गाइस, तपाईले आफ्नो फेसबुक प्रोफाइलमा जानु होला र आफ्नो प्रोफाइलमा गइसकेपछि गाइस तपाईहरुलाई यदि कुनै क्वेशनहरु आउँदैन भने तपाईहरुले यहाँ डिड यु नो भनेको छ, त्यस डिड यु नो मा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि गाइस तपाईहरुले यहाँ योर क्वेशन भनेको छ, यहाँबाट तपाईलाई कुन क्वेशनहरु आउँदैन त्यो क्वेशन यहाँ क्रिएट गरेर तपाईहरुले यहाँबाट क्वेशनहरु सोध्न सक्नुहुन्छ र त्यसको एन्सरहरु यहाँबाट सजिलै पाउन सक्नुहुन्छ। गाइस, यहाँ कसैले केही क्वेशन जानेको छैन भने यहाँ क्वेशन दिएको हुन्छ, तपाईहरुले त्यसलाई यहाँबाट एन्सरहरु पनि दिन सक्नुहुन्छ। आई होप गाइस आजको यस भिडियो तपाईहरुलाई हेल्पफुल भयो होला। यदि भयो भने यस भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब गरेर साइडमा भएको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला, किनभने गाइस यस्तै टाइपको भिडियो यस च्यानलमा आइरहन्छ। सो गाइस आजलाई यति नै। सी यु इन नेक्स्ट भिडियो। थ्यांक यू।